अब हाम्रो नेक्स्ट पर्फर्मर हाम्रो एकदमै रिसेन्ट एपिसोडको एकजना पर्फर्मर बहिनी. सी इज भेरी यङ, सी इज भेरी ट्यालेन्टेड अनि आई रियली बिलिभ द्याट सी इज अ ल स्टुडेन्ट एज वेल. बट आजको लागि चाहिँ त्यो सबै भुलिदिउँ. सी इज अ भेरी ब्रिलियन्ट पोएट एन्ड आई वुड लाइक टु इन्भाइट अन स्टेज डालिया. मनको उद्यानमा फुल फुल्दैन अब, तिमी बिना बसन्त पनि शून्य बनेको छ. तिमी गएपछि मन चन्द्र बिनाको रात भयो. उज्यालो हराएर बस्नै नसक्ने बात भयो. तिमी गएपछि मन चन्द्र बिनाको रात भयो. उज्यालो हराएर बस्नै नसक्ने बात भयो. भित्रका सपनाहरू टुक्रिएका ऐना जस्ता, भित्रका सपनाहरू टुक्रिएका ऐना जस्ता, हेर्दा आफ्नै अनुहार पनि पराइघात भयो. म घर हुँ तिमी मालिक, पर्खाइकै बारेमा छ. म घर हुँ तिमी मालिक, जहाँ गए पनि जुन बाटो पार गर, मेरो ढोका सदैव खुला छ. म घर हुँ तिमी मालिक, जहाँ गए पनि जुन बाटो पार गर, मेरो ढोका सदैव खुला छ. तिमी फर्क, म यहाँ पर्खिरहेको छु. म सरेको छैन, समयले मलाई सार्न सकेन. म सरेको छैन, समयले मलाई सार्न सकेन. घरहरू हिँड्दैनन्, घरहरू हिँड्दैनन्, ती त बस्छन्, कुर्छन्, अन्तिम साससम्म, अन्तिम आससम्म. र म पनि आधी वर्षा चिसो सबै सहेर उभिरहेको छु. तिमी पो यात्रामा छौ, मान्छेहरू, सहरहरू, नयाँ आकाशहरू, तिमीले आफैलाई बिर्सने ठाउँहरू. तर म त त्यहीँको त्यहीँ. किनकि मलाई थाहा छ, कहिलेकाहीँ मान्छेहरू आफ्नै जीवनबाट हराएर फर्कन्छन्. कहिलेकाहीँ मान्छेहरू आफ्नै जीवनबाट हराएर फर्कन्छन्. तिमी आफूलाई गुमाएरै फर्किए पनि मेरो आत्माले तिमीलाई चिन्नेछ. किनकि म त घर हुँ तिमी मालिक. तिमी कमजोर दुखी भाँचिएको, तिमी कमजोर दुखी भाँचिएको अथवा उज्यालो शक्तिले साँचिएको. म केही सोध्दिनँ, म तिमीलाई रोक्दिनँ, तिमीलाई बदल्न खोज्दिनँ. म त केवल अँगालो हाल्ने चौतारी हुँ. म त घर हुँ. मेरो भित्ताले तिमीलाई दोषी देख्दैन, मेरो छानाले तिमीलाई लुक्न दिन्छ. म घर हुँ, पर्खाइ नै मेरो अस्तित्व हो. र तिमी फर्कने सम्भावनामा म अझै जीवित छु. म बाँचिरहेको छु तिमी फर्कने सम्भावनामा. त्यसैले आऊ फर्क, डर नमान. यहाँ सुरक्षित छौँ हामी दुवै. म घर हुँ तिमी मालिक. अर्को कविता तिर्खा. पर्वतको तहबाट झरनाको बह बगे सरी, पर्वतको तहबाट झरनाको बह बगे सरी. मेरो गहबाट तिम्रो मोह बग्छ. छहराको पानी लहरिँदै चट्टानलाई चुमेर खोलामा मिसिए सरी. यो गहभरि लहरिएको मोह तिम्रो आधारलाई चुमेर यो शरीरमा मिसिन्छ. पर्वतको तहबाट झरनाको बह बगे सरी, मेरो गहबाट तिम्रो मोह बग्छ. छहराको पानी लहरिँदै चट्टानलाई चुमेर खोलामा मिसिए सरी. मेरो गहभरि लहरिएको मोह तिम्रो आधारलाई चुमेर यो शरीरमा मिसिन्छ. यो शरीरमा सल्बलाइरहेको मोह, खोलामा सल्बलाइरहेको जल, खोलामा सल्बलाइरहेको जल प्यालामा सारी.
तनको तिर्खा मेटे सरी यो शरीरमा सल्बलाइरहेको मोह तिम्रो देहमा सारी मनको तिर्खा मेटिन्छ वर्षौँदेखिको तिर्खा मेटिए सरी म तिमीमै मेटिन चाहन्छु कविता तिर्खा। अर्को कविता शीर्षकविहीन। म गए पनि तिमी बस्नु है, म गए पनि तिमी बस्नु है, अर्कैको होस् तैनी सिन्दुर घाँस्नु है। म गए पनि तिमी बस्नु है, अर्कैको होस् तैनी सिन्दुर धस्नु है। म त दरिद्र आवारा परे हजुर, म त दरिद्र आवारा परे हजुर, ठुलो महल हुनेको दैलो पस्नु है। तिम्रो जहान रङ्गिने क्षण मेरो जीवन टुङ्गिनेछ, तिम्रो जहान रङ्गिने क्षण मेरो जीवन टुङ्गिनेछ। तिम्रो बगान फल्ने क्षण मेरो मसान बल्नेछ, तिम्रो बगान फल्ने क्षण मेरो मसान बल्नेछ। मन त सधैँ जलेकै थियो अब तन पनि जल्दैछ, मन त सधैँ जलेकै थियो अब तन पनि जल्दैछ। उही मोडमा छौँ हामी, उही मोडमा छौँ हामी, तिम्रो शिर बल्दैछ मेरो शरीर बल्दैछ, तिम्रो शिर बल्दैछ मेरो शरीर बल्दैछ। उसको ओठमा तिम्रो सास चल्दैछ, यता चोटमा मेरो लास गल्दैछ, उसको ओठमा तिम्रो सास चल्दैछ, यता चोटमा मेरो लास गल्दैछ। तिमी अग्निमा स्वाहा गर्दैछौ म स्वयं स्वाहा हुँदैछु, तिमी अग्निमा स्वाहा गर्दैछौ म स्वयं स्वाहा हुँदैछु। त्यही अग्निमा मेरो चिता बल्दैछ, उसको ओठमा तिम्रो सास चल्दैछ, यता चोटमा मेरो लास गल्दैछ। कुनै पो रहेछौँ र हामी, कुनै पो रहेछौ र हामी, 13 दिन के भन्छौ तिमी, कुनै पो रहेछौ र हामी, 13 दिन के भन्छौ तिमी। यता मेरो नुन बार्दै गर्दा उता हनिमुन जल्दैछ। अबको अन्तिम प्रस्तुति एकदमै रुचाइएको कविता, कविता रङविहीन। यो चाहिँ एउटा विधवा महिलाले आफ्नो बलात्कृत मृत छोरीको लासलाई सम्बोधन गर्दै लेखेको कविता हो। अहिलेको यो एकदमै इनिसाबिकको कुराहरू पनि छ, त्यसमा पनि सायद समय सान्दर्भिक नै होला। गर्भमा थियौ तिमी मेरो सिउँदो पखालिँदा, छोरी गर्भमा थियौ तिमी मेरो सिउँदो पखालिँदा, तिम्रो शब्दकोशबाट बा शब्द हटाइँदा। गर्भमा थियौ तिमी मेरो सिउँदो पखालिँदा, तिम्रो शब्दकोशबाट बा शब्द हटाइँदा। अन्तिम व्यथाले चेपेको थियो मलाई, अन्तिम व्यथाले चेपेको थियो मलाई, बोक्सीको आरोप लगाए गाउँ निकालिँदा। गर्भमा थियौ तिमी मेरो सिउँदो पखालिँदा, तिम्रो शब्दकोशबाट बा शब्द हटाइँदा। अन्तिम व्यथाले चेपेको थियो मलाई, बोक्सीको आरोप लगाए गाउँ निकालिँदा। आफैसँग हारेकी म, आफैसँग हारेकी म देह त्याग गर्दै थिएँ, भिरबाट फराल्नलाई उकालो चढ्दै थिएँ। आफैसँग हारेकी म देह त्याग गर्दै थिएँ, भिरबाट फराल्नलाई उकालो चढ्दै थिएँ। चढ्दै थिएँ छोरी, चढ्दा चढ्दै तिमी मेरो जीवनमा फराल्यौ, फराल्न चढ्दै थिए तिमी फराल्यौ। मेरो शरीरबाट तिमीलाई छुट्याउँदा, मेरो शरीरबाट तिमीलाई छुट्याउँदा आफै टुक्रिए जस्तै भयो, मेरो शरीरबाट तिमीलाई छुट्याउँदा आफै टुक्रिए जस्तै भयो। तर यी लुला हत्केलाले रक्तमै तिमीलाई चुम्दा, तर यी लुला हत्केलाले रक्तमै तिमीलाई चुम्दा, टुक्रिएको रित्तोमा भरि भए जस्तै भयो, टुक्रिएको रित्तोमा भरि भए जस्तै भयो। ब्रह्माण्डको सारा खुसी लुटे सरी भयो, जल्दै गरेको चिताबाट उठे सरी भयो छोरी। ब्रह्माण्डको सारा खुसी लुटे सरी भयो, जल्दै गरेको चिताबाट उठे सरी भयो। तिम्रो जन्मसँगै मेरो पुनर्जन्म सरी भयो, टुक्रिएको रित्तोमा भरि भए जस्तै भयो।
के भयो बाबा आज तिमीलाई? छोरी यो के भयो आज तिमीलाई? मेरो सेतो जगत रङ्गीन बनाउन पढ्न गएकी तिमी? मेरो सेतो जगत रङ्गीन बनाउन पढ्न गएकी तिमी आज रातो रगतमा रङ्गिएर बालाई भेट्न जाँदैछौ। सेतो जगत रङ्गीन बनाउन पढ्न गएकी तिमी आज रातो रगतमा रङ्गिएर बालाई भेट्न जाँदैछौ। अब त तिम्रा बाले दिएको सेतो रङ पनि खोसियो मबाट। अब त तिम्रा बाले दिएको सेतो रङ पनि खोसियो मबाट। म रङविहीन भएकी छु छोरी, म रङविहीन भएकी छु। तिम्रो कुमारित्व नामेटसँगै म अस्तित्वविहीन भएकी छु। तिम्रो आगमन र प्रस्थानमा खासै फरक देख्दिनँ म। तिम्रो आगमन र प्रस्थानमा खासै फरक देख्दिनँ म। मेरो सेताम्मे संसार रङ्गीन बनाउन रक्ताम्मे भएर आएकी तिमी। मेरो सेताम्मे संसार रङ्गीन बनाउन रक्ताम्मे भएर आएकी तिमी आज पुनः रक्ताम्मे भएर मेरो रङ्गीन संसार सेताम्मे बनाएर जाँदैछौ। तिम्रो आगमन र प्रस्थानमा खासै फरक देख्दिनँ म। मेरो सेताम्मे संसार रङ्गीन बनाउन रक्ताम्मे भएर आएकी तिमी आज पुनः रक्ताम्मे भएर मेरो रङ्गीन संसार सेताम्मे बनाएर जाँदैछौ। बालाई भेट्न जाँदैछौ। अब त तिम्रा बाले दिएको सेतो रङ पनि खोसियो मबाट। बाले दिएको सेतो रङ पनि खोसियो मबाट। म रङविहीन भएकी छु छोरी, म रङविहीन भएकी छु। तिम्रो कुमारित्व नामेटसँगै म अस्तित्वविहीन भएकी छु। तिम्रो मृत्युसँगै म रङविहीन भएकी छु छोरी, रङविहीन भएकी छु। कविता रङविहीन।